citizen forum di Fox Sabada, Prakash Gurung, ani Ron Rai yang hadir cung, press warta liera. Nah, hamro press warta kisiru, tapi lah kami jangkari gurung nih cung. Nah, hamro istri prakar ku press warta ru Darjeeling, Mirik, Khorsang, ani Kalimpong, apa yang boleh dilakukan. Nah, ada press मिट गर्नु को अर्थ चाहिँ के हो भने भर्खर मात्र पश्चिम बङ्गाल सरकारले दार्जिलिङमा जिटिए चुनावको तयारीहरू गरिरहेको हामीले पत्र पत्रिका मार्फत अथवा सरकारको नोटिफिकेसन मार्फत हामीले जान्न आइरहेको छ र हामी सिटिजन फोरमको पक्षबाट एउटा स्पष्ट सन्देश दिन के चाहन्छौँ भने भोलिको एउटा मिटिङ अल पार्टी मिटिङ पनि जिटिएको चुनाव सम्बन्धी दार्जिलिङ डिएमले टाक्नु भएको छ दार्जिलिङ डिएमको अफिसमा है र हामी हाम्रो स्पष्ट भनाइ के छ भने जिटिएले जनताको जनआकाङ्क्षालाई पूरा गरेको छैन अनि गर्दैन यसमा हामी किटानसँग भन्न सक्छौँ यसकै ज्वलन्त उदाहरणहरू हामीले 2013मा पनि जब तेलङ्गाना बनियो त्यस वखत पनि पहाडमा आन्दोलन अथवा माग गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्डको माग उठेको अनि फेरि त्यसपछि त्यस पश्चात फेरि 2017मा पनि 105 दिने विश्वव्यापी भारतीय गोर्खाहरूको समर्थनमा आन्दोलन भयो त्यो पनि जिटिएको विरुद्धमा अनि एउटा अलग राज्यको निम्ति थियो तर आज सरकारले पोलिटिकल पार्टीहरूलाई काखी चेपेर जनताको इच्छा विरुद्ध जुन चाहिँ जिटिएको चुनाव गराउन गइरहेको छ यो एउटा हिटलरिजम राणा शासनको एउटा सङ्केत हो र हामी चाहन्छौँ यो चुनाव अथवा जिटिए नै हुनु हुँदैन किनभने जिटिए एक नम्बर त असंवैधानिक व्यवस्था हो अर्को जिटिएलाई जुन प्रकारले एमओयू एमओयूद्वारा जिटिए गठन भयो 2012मा केन्द्र सरकार पश्चिम बङ्गाल सरकार अनि गोर्खा जनमुक्ति मोर्चा राजनीतिक दलको माझमा भएर एउटा जिटिए जन्मेको र आज भारतको गृहमन्त्री अमित शाहज्यूले नै जिटिएले यहाँको जनआकाङ्क्षा पुरा गर्दैन गोर्खाहरूलाई राजनीतिक अधिकार दिनु सक्दैन भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ त्यही प्रकारले अर्को हस्ताक्षर गर्ने दल गोर्खा जनमुक्ति मोर्चाले पनि हिजो आजदेखि अनसनहरू राखेर यसको विरोध गरिरहेको छ र अब राज्य सरकारले अलि अविलम्ब नगरिकन विलम्ब नगरिकन यो जिटिएको कुरालाई यहीँ टुङ्गाएर अब राजनीतिक समाधानतर्फ लाग्नुपर्छ भन्ने हाम्रो टेक हो र यो जिटिएले पहाडमा कस्तो भने एउटा गणतन्त्र होइन यसले त्यहाँनिर एउटा सिन्डिकेट सिस्टम ल्याएको छ भाइ भतिजावाद नेपोटिजम गर्ने सिस्टम ल्याएको छ अनि कुनै पनि अधिकारहरू कुनै पनि विकासमूलक कार्यहरू पनि यसले गर्न सक्दैन किनभने यसमा रोजगार उपलब्ध गराउने शक्ति शून्य छ आज जुन प्रकारले पहाडको स्थिति दिनोदिन बिग्रिरहेको छ आज त्यहाँको शैक्षिक संस्थाहरूको कुरा गर्नुहोस् सामाजिक संस्थाहरूको कुरा गर्नुहोस् हस्पिटलको कुरा गर्नुहोस् आज बाटो र जुन प्रकारको जाम छ त्यो जुन प्रकारको अव्यवस्थाहरू भएको छ यो सबै जिटिए अनि डिजिएचसी जस्तो व्यवस्थाले गर्दा भएको हो र हामी यो व्यवस्था चाँडोभन्दा चाँडो रद्द हुनुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ र बङ्गाल सरकारले यो तराई डुवर्सलाई अलग गराउनको निम्ति जिटिएको चुनाव गराएर आज पहाडमा मात्र आफ्नो राजनीतिक फाइदा उठाउनको निम्ति जुन चाहिँ टेक लिएको छ यसलाई हामी विरोध गर्छौँ
र अर्को हामी आह्वान गर्न चाहन्छौँ भोलि जति पनि राजनीतिक दलहरू यो अल्पार्टी मिटिङमा सहभागी बन्नुहुन्छ, कम्युनिस्ट पार्टी, कङ्ग्रेस पार्टी, बिजेपी पार्टी, त्यहाँको क्षेत्रीय पार्टीहरू जति पनि छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले तपाईँहरूको जुन चाहिँ स्ट्यान्ड राख्नुहुन्छ त्यो सार्वजनिक हुनुपर्छ, किनभने जनताको इच्छा आकाङ्क्षा चाहिँ जिटिए होइन, जनताको अनि शहीदको सपना चाहिँ जिटिए होइन, विस्थापितहरूको त्याग र बलिदान, जेलबन्दीहरूको त्याग बलिदान चाहिँ जिटिए होइन, र यहाँनिर एउटा छुट्टै व्यवस्था होइन बङ्गालदेखिको छुट्टै व्यवस्था हुनुपर्छ भन्ने सबैको सपना र सोच हो, र हामी त्यो चाँडोभन्दा चाँडो हुनुपर्छ भन्ने हामी माग राख्छौँ। र यहाँनिर जिटिएको चुनाव मात्र आज किन सरकारले जोड दिइरहेको छ, आज संवैधानिक व्यवस्था जुन चाहिँ त्रिस्तरीय पञ्चायत चुनावहरू आजसम्म नभएको 17-18 वर्ष भइसक्यो, जुन प्रकारले आज गाउँ बस्तीका कमान बस्तीका मानिसहरू डिप्राइभ भएको छ आफ्नो हक र अधिकार र विकासदेखि, त्यो पनि सरकारले चिन्तन मनन गर्ने अवस्था छ। सरकारले यसरी कुनै पनि कुरा थोप्छ भने स्थिति बिग्रेर जानु सक्छ, जसरी नेपाली भाषालाई अमान्य गर्दै बङ्गाली भाषाको जुन चाहिँ इम्पोजिसन भयो 2017 आज त्यो सानो फिल्मले कत्रो डढेर लाग्यो पहाडमा, र आज सरकारले हामी बिन्ती गर्छौँ जनताको इच्छा आकाङ्क्षा जिटिए होइन, 2-4 कन्ट्र्याक्टर र 2-4 नेताहरूले आज एउटा कस्तो भने एउटा परिवेश बनाउँदैछ कि जिटिए चाहिँ हुनैपर्छ भन्ने कुराहरूको त्यहाँनिर एउटा माहौल तयारी गर्दैछ। त्यो बाहेक पनि साधारण आम जनताहरूसँग सरकारले आफ्नो मत लिनुपर्छ, जसरी पार्लियामेन्टमा 6 अनुसूची पुगेको कुरा पनि आज जनताको विरुद्ध हुँदैछ, जनताले त्यस कुरालाई रद्द गरेर आज 6 अनुसूची हुन सकेन भने त्यही हिसाबले आज जिटिएको रेफरेन्डम, जिटिएको पक्ष अनि विपक्षमा पनि रेफरेन्डम हुनुपर्छ। आज सङ्घ संस्थाहरू, आज एनजिओजहरू सबै कुरोलाई सरकारले आफ्नो मत राख्ने अवसर प्रदान गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ। र म तपाईँहरूलाई हामी एउटा प्रतिलिपि पनि हामी दिन चाहन्छौँ, र हामीले यसमा जिटिए जुन प्रकारले फेलियर भयो, जिटिएले जुन प्रकारले जनताको एस्पिरेसन फुलफिल गर्नु सकेको छैन, यो कुराहरू हामीले स्पष्ट रूपमा लेखेको छौँ, यो सबै पढेर सुनाउँदा लामो हुन्छ होला, तर यो जिटिए जब बनियो यसलाई एडप एरेन्जमेन्टको रूपमा लिएको थियो, सरकारले यो केही समयको निम्ति 1-2 वर्ष अथवा 1 टर्मको निम्ति यो जिटिएलाई अहिले देशको काल परिस्थिति समय ठिक छैन र केही समयको निम्ति तपाईँहरूले यसलाई चलाउनु पर्छ भन्ने हुँदाखेरि यो जिटिए त्यहाँनिर एउटा उत्पत्ति भएको हो, तर आज 10 वर्ष बितिसक्दा पनि यसको अहिलेसम्म न त कुनै अल्टरनेटिभै हुन सकेको छ, न त त्रिपक्षीय वार्ताहरू नै हुन सकेको छ, र हामी चाहन्छौँ जिटिए जस्तो निकम्मा, जिटिए जस्तो सेमी अटोनोमस बडीहरू पहाडमा अगाडि पनि फेल भएको हो, डिजिएसी पनि फेल भएको हो, यो पनि फेल्ड हो, त्यसले गर्दा यो सरकार बङ्गाल सरकारले जबरजस्ती नथोपिए जाओस् भन्ने हाम्रो निवेदन छ। अनि जुन प्रकारको यो आज जिटिएमा पहाडमा जुन प्रकारको व्यवस्था छ, कुनै पनि व्यवस्था ठिक छैन जिटिएको, जिटिएले न रोजगार दिलाउन सक्छ, न चिया कमान सिन्कोना बगानलाई पर्जापट्टाले दिन सक्छ, न कुनै पनि कुरोमा विधान बनाउन सक्छ, न कलेजको स्टाफहरूलाई हामी इक्जाम्पलको रूपमा गुम डिग्री कलेजको रूप लिन सक्छौँ, आज जिटिए र बङ्गाल सरकारको तानातानीमा त्यो कलेज बन्द हुने अवस्थामा पुगिसकेको छ, सिन्कोना बगानको अवस्था त्यस्तै छ, र यही कारण हामीले स्ट्रङली यो जिटिएको चुनाव हुनु हुँदैन, अनि यो जिटिएलाई नै
त्रिपक्षीय वार्ताहरू गरेर सरकारले यसलाई रद्द गरेर एउटा पहाडलाई काम लाग्ने अलग राज्यको व्यवस्था ल्याउनु पर्छ, सिस्टम संवैधानिक व्यवस्था ल्याउनु पर्छ भने हाम्रो माग र जुन प्रकारले अहिलेभरि तपाईँले जिटिएको विषयमा जुन चाहिँ कुराहरू भन्नुभयो है, जिटिए तपाईँलाई एकदमै मान्य छैन, तर जिटिएमा जति पनि पावर्सहरू उल्लेख छ यो पावर्सहरू डल्लै तपाईँहरूलाई दियो, यो पावर्सहरू तपाईँहरूले एक्सर्साइज गर्नु फुल फेसिलिटी होइन गर्नु पायो सरकारले दियो है भोलिको दिनमा के भन्न चाहनुहुन्छ? जिटिएको पावर आज मोर मनी मोर पावरको कुराहरू पनि चलिरहेको छ, तर जिटिए त्यस्तो हुनुहुँदैन, संवैधानिक व्यवस्था नै हामीलाई दिनुपर्छ जसको चाहिँ ग्यारेन्टी छ नि त। आज एउटा नेतासँग राम्रो भयो जिटिए चल्नु दिने, नराम्रो भयो बन्द गरिदिने, पानीको पाइप कल जस्तो मनपर्दा खोलिने मनपर्दा बन्द हुने खालको व्यवस्था हुँदैन। किनभने हामी पनि यो देशको नागरिक हो, हाम्रो पनि संवैधानिक अधिकार छ, फन्डामेन्टल राइट्स छ, हामीले संवैधानिक व्यवस्था अनुसार बङ्गाल बाहिर भारतभित्र हामीले आफ्नो आफूले आफूले शासन गर्नु पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट टेक हो। र जुन प्रकारले अहिले भन्नुभयो नि प्रकाशजी, जनताको इच्छा र आकाङ्क्षा विरुद्ध कुनै पनि प्रकारको दार्जिलिङ पहाडमा कार्य भए दार्जिलिङ फेरि अनरेस्ट हुने सम्भावना देखिन्छ। विगतको दिनहरूमा पनि यस्ता धेरैवटा कामहरू गरियो जसले गर्दा पहाडको जुन चाहिँ एउटा सेन्टिमेन्टलाई हर्ट गर्ने कार्य भएको छ, र अहिले भने जुन चाहिँ प्रकारले जिटिएको इलेक्सन यदि गराइदिइहाल्यो भने तपाईँको वक्तव्य अनुसार पहाड अनरेस्ट हुने सम्भावना कहाँसम्म देखिन्छ? अनरेस्ट अहिले पनि अनरेस्ट छ, हेर्नुहोस् है, आज पनि अमित शाह पुतलाहरू दहन भइरहेको छ, कमसेकम 5-6 जग्गामा भोक हडतालहरू बसिरहेको छ, त्रिवेणीमा भोक हडताल बसिरहेको छ, मङ्पुमा बसिरहेको छ, आज दार्जिलिङमा बसिरहेको छ, त्यो के हो त? त्यो अनरेस्टको एउटा सिम्टम्सहरू हो नि त, यो सबै कुरो भइरहेको छ नि त। आज युवा शिक्षित युवा जमातहरू कामको खोजीमा पलायन हुनु परिरहेको छ, होइन, आज रोजगार छैन, आज कुनै प्रकारको त्यहाँनिर इन्डस्ट्रिजहरू नयाँ प्रकारको आएन, जिटिएले ल्याउनु सकेन, फ्याक्ट्रीहरू बनिनु सकेन, आज मान्छेले काम गर्छु भन्दा पनि काम नपाउने अवस्थाहरू भइरहेको छ। हामी दिनोदिन हामी कस्तो भइरहेको छौँ भने सामाजिक आर्थिक राजनीतिक हिसाबमा निम्न स्तरमा गइरहेको छौँ, र भोलिको दिनमा मान्छेलाई कति भयो भने के हुन्छ, विस्फोट हुन्छ, मान्छेले एउटा कस्तो भने न्यायको लागि कुनै पनि हदसम्म जानु होइन। 17 आन्दोलनमा तपाईँले पनि देख्नुभयो जुन स्टेट गभर्मेन्टको जुन प्रकारको रवैया देख्नु भएको छ, तपाईँहरूको कुनै पनि तपाईँ पनि तपाईँको पनि पोलिटिकल हिस्ट्री हेऱ्यो भने तपाईँ पनि कुनै न कुनै पोलिटिकसँग पोलिटिकल पार्टीसँग संलग्न हुनुहुन्थ्यो, तपाईँलाई मजाले याद छ 17 तपाईँ पनि एकजना विस्थापित नै हो है, स्टेट गभर्मेन्टको क्लियर छ तपाईँहरूको प्रति जुन प्रकारको नजरिया छ, त्यो नजरियालाई तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ। आज तपाईँहरू जति पनि कराउनुहोस्, जति पनि चिच्याउनुहोस्, जति पनि तपाईँहरूले मेमोरेन्डम अफ जे पनि दिनुहोस् होइन, अब जुन चाहिँ प्रकारको तपाईँहरूको छ अहिले घरि प्रपोजल्सहरू पनि धेरै पार्टीले दिइरहेका छन्, तर तपाईँलाई लाग्छ कि यो बङ्गाल सरकारले तपाईँहरूको कुरा सुनेर, यो त कुनै नयाँ कुरो त होइन नि, तपाईँहरूको माग होइन, सरकारले सुन्ला जस्तो लाग्छ? अब होइन, सरकारले सुन्नु पऱ्यो होइन, तपाईँलाई लाग्छ सुन्नु पऱ्यो त, अब त्यो त अर्को कुरा भयो, अहिलेसम्म के गर्नुहुन्छ? हो त्यो सुनेन भने के हुन्छ भने, सुनेन भने डिस्टर्ब हुन्छ नि त एरिया, तपाईँहरूको भएस फेरि दबाउने प्रयास गरिन्छ होला, त्यही त भइरहेको छ, एकजनालाई दबाउँछ दुईजनालाई दबाउँछ, तर लाखौँ सङ्ख्यामा त मान्छेले दबाउन सक्दैन नि त, सधैँभरि सप्रेसन त गर्नु सक्दैन नि त। आज तपाईँको 86 आन्दोलनलाई पनि दबाएको हो नि, सिआरपीएफले 27 जुलाईको घटनाहरू हेर्नुहोस् कस्तो भए भएको हो, मान्छे मारेको नि त, मान्छेलाई डराएर र गोलीहरू देखाएर र केस लगाएर त आन्दोलन दबिन्छ भन्ने कुरा आएन नि त। संवैधानिक अधिकार हो, गणतान्त्रिक हिसाबले हामीले यो मागलाई अगाडि बढाएर लानै सक्छौँ अनि हामी यसलाई लान्छौँ, एकजनाको मुख बन्द होला, दुईजनाको मुख बन्द होला, तर सम्पूर्ण गोर्खाल्यान्ड चाहने मानिसको त
गोपन गर्न सक्दैन नि त सरकारले यो कुरो चाहिँ सरकारले बुझ्नुपर्छ हामी के चाहन्छौ भने हामी पनि यो देशमा यो देशको उन्नतिको लागि छिमेकी राज्यको उन्नतिको लागि हामी पनि मरि मेट्न र ज्यान दिन तयार हुने त दि पनि राख्यो गोर्खाहरूले दिइरहेको छ आदिवासीले दिइरहेको छ पहाडले दिइरहेको छ तराई डुवर्सले दिइरहेको छ अनि हामी त्यसलाई कन्टिन्यू गर्न चाहन्छौँ तर हाम्रो जुन चाहिँ माग छ इनफ्याक्ट अब पहाडको तिनवटा थुम्का मात्रै होइन जुन प्रकारको नर्थ बेङ्गालको अवस्था छ नि आज साउथ बेङ्गाल हेर्नुहोस् न कति विकास छ भौगोलिक दृष्टिकोण दृष्टिकोणले गर्दा केही कुरो पनि कलकत्तासँग हाम्रो मिल्दैन यहाँ अनि कलकत्ताले चाहिँ हाम्रो भाग्य निर्धारण गर्न सक्दैन त्यो कुरा स्पष्ट हो हाम्रो उहाँले सप्रेस गर्छ सप्रेस गरेर कतिसम्म चाहिँ एक दिन न एक दिन त यो फेरि प्रकाशित जुन प्रकारले जिटिए इलेक्सनलाई लिएर है सरकारको तर्फबाट पनि लिएर नोटिफिकेसन आइरहेको छ भोलि पनि अल पार्टी मिटिङ 18 पार्टीलाई लिएर टिम अफिसमा एउटा भोलि अल पार्टी मिटिङ हुने सम्भावना छ यो मिटिङबाट छलफल के निस्केला जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् म पोलिटिकल पार्टीलाई त्यही आह्वान गर्न चाहन्छु यदि तपाईँहरूले जनताको प्रतिनिधित्व गर्नुहुन्छ भने चाहिँ भोलिको दिनमा कसैको पनि दबाब बनाइकन स्पष्ट कुरा राख्नुपर्छ जनता चाहिँ जिटिएसँग खुसी छैन दुई चारजना पार्टीलाई बाध्यता होला दुई चारजना नेतृत्वलाई बाध्यता होला तर सबै पार्टीलाई त्यो छैन तपाईँहरूले जुन प्रकारको जनताको हितेसी भएर काम गर्नुहुन्छ त्यो कुरो चाहिँ तपाईँले त्यहाँनिर राख्नु पऱ्यो अनि त्यो सार्वजनिक पनि हुनुपर्छ भने हाम्रो माग हो किनभने बाहिर आएर अर्को कुरा भित्र मिटिङमा अर्को कुरा चाहिँ अब तपाईँको एउटा कुरा के राख्न चाहन्छु भने तपाईँको सन्दर्भमा पहाडमा धेरै यस्ता खालके एउटा क्लास छ है जनता जसले चाहिँ जिटिए इलेक्सन चाहँदैनन् होइन र भोलिको जुन चाहिँ मिटिङमा 18 पोलिटिकल पार्टीलाई बोलाइएको छ 18 पोलिटिकल पार्टीबाट अब कतिजनाले जिटिए इलेक्सन चाहन्छन् अथवा कतिले चाहँदैनन् मेजोरिटीमा जिटिए इलेक्सन चाहनेहरू यदि बेसी भयो भने होइन त्यो त्यो चिजलाई हेरेर चाहिँ जिटिए इलेक्सन गरौँला जस्तो के लाग्छ तपाईँलाई यदि गरायो भने फेरि यतापट्टि जनताको एस्पिरेसनसँग खेलबाड बढेको जस्तो यसमा के चाहिँ हुन्छ जस्तो लाग्दैछ तपाईँलाई अब हामीले त्यहाँ हेर्दैछौँ थुप्रैवटा पार्टीहरू यस्तो छ जसको चाहिँ अस्तित्वमा छैन नाम पनि अब त्यो सार्वजनिक भएको छ रेजिस्टेन्स नै छैन अब त्यसमा पनि केही हुनसक्छ अब हेर्नुहोस् है दार्जिलिङ म्युनिसिपालिटीको चुनावमा हेर्नुहोस् होइन त्यहाँनिर 50% मान्छेले भोट हाल्दै आएन अब चुनाउ हुन्छ भोलिको दिनमा पनि चुनाउ भयो भने जिटिएको इलेक्सनमा पनि तपाईँको त्यही 20% मान्छेले भोट हाल्छ तर अब भोट भइसकेपछि अब चाहे त्यो 10% मान्छेले भोट हालोस् अथवा 5% भोट मान्छेलाई भोट हालोस् जो निर्वाचित भएर जान्छ त्यो 5 वर्षको लागि उनीहरू नै सर्वसाधारण त्यहाँ र आज सरकारले त्यो एउटा रणनीतिको हिसाबमा चुनाउ गराएर 10% भोट पाएर पनि जसले जित्छ उनीहरूलाई त्यो जग्गामा चौकीमा राखेर आज एउटा षड्यन्त्र के छ भने अलग राज्यको मागलाई चाहिँ दबाउनको निम्ति चाहिँ जिटिएलाई नै चलाएर उहाँले दबाउनु भनेपछि जिटिए चाहिँ अलग राज्यको प्रोग्राम जुन जुन चाहिँ तपाईँहरूको माग छ त्यो मागकोलाई हेर्दाखेरि चाहिँ जिटिए चाहिँ एउटा बाधा हो कि कसरी हो यो जिटिए व्यवस्था त्यहाँ किन पहाडमा त चुनाउ हुनै पऱ्यो नि विकास हेर्नुहोस् है चुनाउ तपाईँले अघि जुन प्रकारले भन्यो अब जिटिए त एउटा ठुलो हाउस हो नि जिटिएको मार्फतै होइन विकास पहाडको अवस्था नै जीर्ण अवस्था छ अरे जिटिएले कसरी चाहिँ गभर्मेन्टको बाधा गर्छ जिटिए अब इलेक्सन हुँदै गर्छ नि त्यो एक्सर्साइज त सबैको अधिकार हो नि होइन जिटिएको जिटिएको मतलब चाहिँ किन चुनाउ गर्नु आतुल बङ्गाल सरकारलाई पञ्चायत चुनाउ नभएको 17-18 वर्ष भयो नि संवैधानिक व्यवस्था हो आज म्युनिसिपालिटी संवैधानिक व्यवस्था त्यो चुनाउ भएर मजाले चलिरहेको छ त हामी के भन्छौँ भने आज सरकारले चाहिँ त्रिपक्षीय वार्ताहरू किन रोक्दैछ केन्द्र सरकारले त्रिपक्षीय वार्ताहरू बोलाउँदा बङ्गालको प्रतिनिधिहरू जाँदैन बङ्गालले बोलाएको मिटिङमा किन फेरि केन्द्र सरकार आउँदैन आज स्टेट तृणमूल कङ्ग्रेस र भारतीय जनता पार्टीको राजनीतिक स्वार्थमा चाहिँ हामी मुछिरहेको छौँ नि त आज उहाँहरूले यो सानो जग्गालाई लिएर त अति महत्त्वपूर्ण जग्गा हो यो जग्गालाई लिएर राजनीति भइरहेको छ स्पष्ट हामी देखिरहेको छौँ र हाम्रो स्पष्ट अडान के छ
भारत सरकार पश्चिम बंगाल सरकार र यहाँको जति पनि स्टेक होल्डर्सहरु छ अलग राज्य चाहिँ उहाँहरू ल्याएर त्रिपक्ष वार्ता चाहिँ अलग राज्य माथि अब विलम्ब सुरु हुनुपर्छ भन्ने हाम्रो माग छ तपाईँले त्रिपक्षीय वार्ताको कुरा उठाउनु भयो भर्खरै है यो त्रिपक्षीय वार्तामा जुन चाहिँ भनिरहेको छ यसलाई त गोर्खाल्यान्डै भनेर उहाँहरूले भनिरहनु भएको छैन नि त केन्द्रले जो पिपिएसको निम्ति भनेर मात्रै एउटा त्रिपक्षीय वार्ता पनि गरिरहेको छ है यदि त्रिपक्षीय वार्तामा भनिएको जुन चाहिँ पिपिएस छ त्यो चाहिँ तपाईँलाई के लाग्छ गोर्खाल्यान्ड नै हो या त अन्य केही नै हो के लाग्छ सरकारले दिने युनियन टेरिटोरी अनि सेपरेट स्टेट हो अब होइन हामीले बुझेको र हामीले हाम्रो समयमा जब गोर्खा जनमुक्ति मोर्चाको समयमा 2019 जब यो मेनिफेस्टोमा देखियो स्पष्ट रूपमा अलग राज्यको कुरा गरेर होइन तपाईँले होइन ठिकै छ होइन त्यो चाहिँ तपाईँले भन्नुहुँदैछ नि गोर्खा जनमुक्ति मोर्चा पार्टीमा तपाईँ हुनुहुन्थ्यो अहिलेघरि तपाईँ त्यो पार्टीमा हुनुहुँदैन तपाईँको आफ्नै सिटिजन फोरम छ अहिले गल्ती त कहीँ न कहीँ तपाईँहरू भएको हो भनेदेखि स्ट्रेटली त्यहाँनिर छुट्टै राज्य गोर्खाल्यान्ड नलेखेर चाहिँ पिपिएस पर्मनेन्ट पोलिटिकल सल्युसन यसले त गोर्खाल्यान्ड भनेर सेन्ट्रलले तपाईँलाई अब उनीहरूले बुझ्छ कि जुत्दैन तपाईँ मैले बुझेँ होइन तर त्यहाँनिर तपाईँहरूले एकदमै कन्क्रिट वर्ड होइन गोर्खाल्यान्ड भनेर चाहिँ मेन्सन गरेको भए आज यो स्थिति आउँथेन नि त आज पिपिएस भनेर धेरैवटा कुराहरू भइरहेको छ यहाँ युनिट टेरिटोरी त्यहाँबाट फेरि कुनिके भोलिको त दिनमा तपाईँहरूलाई बिडिसीको यो प्रावधानहरू पनि दिएला त्यस्तै टाइपको होइन बोर्डरल्यान्ड टेरिटोरी काउन्सिल त्यस्तो के पनि दिएला अब छुट्टै राज्य गोर्खाल्यान्ड भनेर त पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ वर्ड छ यसले त त्यो बुझाउँदो जस्तो त लाग्छ चौधमा पनि चौधमा पनि यही टर्म युज गरेर यो टर्म चाहिँ सरकारको एकदमै अब डिजिटाइजिङ गर्ने लटाउने त तपाईँलाई लाग्दैन अहिलेघरि त्यही त बुझिँदैछ नि यदि तपाईँहरूको त्यतिबेलालाई एकदमै स्ट्रेटली अब तपाईँहरूले गोर्खाल्यान्ड भनेर मेन्सन गरेको आज तपाईँहरूको फोकस त्यहाँनिर हुन्छ सरकारले पनि के भन्नु सक्दैन नि त होइन मान्छे कन्फ्युज हुन्छ पार्टीलाई हामीले सम्झाएको पछि हामीले हाम्रो कुरा राखेपछि उनीहरूको बङ्गालको बिजेपीसँग सल्लाह गरेर चाहिँ यो यो टर्म निकालेको हो नि त अनि स्पष्ट छ नि कुरा राजनैतिक समाधान 1970 सुरु भएको पहाड तराई डुवर्सको राजनीतिक समाधान छ त्यसको त अलग राज्य बाहेक त अरू केही थाहा हुन सक्दैन नि संवैधानिक कुरा गर्दैछौँ नि हामीले पिपिएस गोर्खाल्यान्ड नै हेरे तर सबैजना यति धेरै राजनैतिक पार्टीहरू छ उहाँहरू सबैको आफ्नो आफ्नो कुराहरू राखिरहनु भएको छ होइन कहिले भन्छ स्टेटको पिपिएसमा पनि अल ठिकै छ हामी स्टेटको पिपिएसको लागि पनि खेस्रा तयार गर्छौँ भनिरहनु भएको छ सबैको जनतादेखि लिएर हरेक राजनैतिक पार्टीहरूको अथवा हरेक राजनैतिक नेतृत्व जनप्रतिनिधिहरूको पनि एउटै माग त गोर्खाल्यान्ड हो नि अलग राज्य तर सबै यसरी छुट्टिएर किन तपाईँहरू अहिले जुन चाहिँ सिटिजन फोरमले गरिरहनु भएको छ गोर्खाल्यान्डको माग होइन जति अन्य पनि केही सङ्घ संस्था पनि छन् जसले गोर्खाल्यान्डको माग गरिरहेका छन् अनि राजनैतिक केही पार्टीहरू पनि छन् जसले हामीलाई गोर्खाल्यान्ड नै चाहिन्छ पनि भनिरहनु भएको छ केही जनप्रतिनिधि लगायत केही पार्टीहरूले पनि तर सबै एक भएर किन यसको आवाज नउठाएको त यसरी छुट्टा छुट्टै माग्दाखेरि कतिसम्म एफेक्टेड हुन्छ त यो तपाईँलाई एक मुष्टमा ल्याउने हामीले प्रयासहरू हामीले सुरु गरेको छौँ सिटिजन फोरमको पक्षबाट होइन हामीसँग डक्टर महेन्द्र पिलामा है स्वराज थापा साथै अन्य अन्यहरू पनि छन् है जसले गोर्खाल्यान्डको निम्ति धेरै कसरतहरू गरिरहेको छ अनि मेन कुरो चाहिँ के हो भने हामी सबैलाई अपिल गर्न चाहन्छौँ सबैलाई जो जिटिए हुनुपर्छ भन्दैछ होइन कतिले विकास गर्ने यो संस्था हो पनि भनेका छन् कतिले यो कसरी बाधा हो पनि भनेका छन् तर जिटिए चाहिँ कसरी बाधा हो भन्नुहुन्छ भने आज 10 वर्ष भयो यो एडक एरेन्जमेन्टमा दिएको चिजलाई हामी त्यहाँ भुलिबस्यौँ भने सरकारले त यिनीहरूलाई त जिटिए नै इनफ रहेछ भनेर त हाम्रो त पहल गर्दैन नि त 17 हामीले जिटिए त्यागेर आन्दोलन गर्न सुरु गरेपछि दिल्लीमा त्रिपक्षीय वार्ता गोर्खाल्यान्डको लागि बोलाइएको हो नि त गोर्खाल्यान्डको लागि बोलाइएको हो नि तर त्यसमा पनि के भयो भने बङ्गाल सरकारले फेरि त्यो बङ्गाल सरकारको दबाबमा हो अथवा बङ्गाल बिजेपीको दबाबमा हो
जीएनएलएफ यसमा अब कति चाहिँ जीएनएलएफ
पहाडको नीति इमानदार इमानदार छ अब उहाँहरुले सब देखाउने समय आयो उहाँले कोर्टमा जुन प्रकारको केस लाउनु भएको छ त्यसमा चाहिँ त उहाँहरुले बेस्ट टु बेस्ट एफोर्ट लगाएर चाहिँ यसलाई लक्ष्यमा पुग्नु पर्यो नि त हैन तर पनि सरकारले जबरजस्ती गर्छ भने अब मैले भने भोलिको दिनमा पहाडको स्थिति बिग्रिन सक्छ हैन तराईको स्थिति बिग्रिन सक्छ त्यतिबेला चाहिँ सरकारले नै यसको जिम्मेवारी हुन्छ तपाईँले भन्नुभयो है जिटिए चाहिँ गोर्खाल्यान्डसम्म पुग्नको लागि चाहिँ एउटा बाधा हो भनेर जिटिए इलेक्सनलाई चाहिँ भन्नुभयो होइन तपाईँहरू आफ्नो तर्फबाट चाहिँ यो जुन चाहिँ जिटिए इलेक्सन हुनेवाला छ सम्भवतः हुने कुरा भइरहेको छ होइन यसलाई रोक्नको निम्ति तपाईँहरू आफूले चाहिँ के पहल गरिरहनु भएको छ अहिले हामीले हेर्नुहोस् है अस्ति पनि पत्रचारहरू गऱ्यौँ कि जुन चाहिँ त्रिपक्षीय वार्ता अनुसार बनिएको चिज हो केन्द्र सरकार गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि राज्य सरकार अनि दुईवटा पार्टी जसले सिग्नेटोरिज छ त्यसमा केन्द्र सरकार र गोर्खा जनमुक्ति मोर्चाले जिटिए हुनु हुँदैन भनिसकेपछि त अब स्पष्ट त्यहाँनिर त सन्देश छ नि त कि यो चाहिँ ठिक छैन भन्ने कुरा भनेपछि अब पहल गर्नु पऱ्यो भने पश्चिम बङ्गाल सरकारले निर्णय लिनु पऱ्यो नि उहाँहरूले सबै स्टेक होल्डर्सहरूलाई राखेर चाहिँ यसको निर्णय चूडान्त निर्णय चाहिँ के हुनुपर्छ त्यो माथि चाहिँ पहल गर्नुपर्छ प्रकाश जुन चाहिँ प्रकारले 21 जुनमा जिएनएफको पक्षमा होइन जुन चाहिँ उहाँहरूले याचिका दर्ता गरेको थियो जिएनएफको पक्षमा नै सुनवाई भयो भने के भन्न चाहनुहुन्छ जिएनएफको पक्षमा भन्नु त राम्रो कुरा हो राम्रो कुरा हेर्नुहोस् जिटिएको कुनै पनि पहाडमा थुपिनु कुनै पनि व्यवस्था थुपिनु हुँदैन जनताको इच्छा आकाङ्क्षा विरुद्ध जिटिएले जुन चाहिँ जिएनएफले काम गरिरहेको छ यसमा उहाँहरूको पक्षमा गएर उहाँहरूले जुन प्रकारको अब संवैधानिक कुराहरू संवैधानिक व्यवस्थाको कुरा गरेको छ अलग राज्यको कुरा गरेको छ र आज उनीहरूसँग केन्द्र सरकारसँग उनीहरू बिजेपीसँग उनीहरू तालमेलमा पनि छ त्यो त राम्रो कुरा हो सम्पूर्णको लागि राम्रो कुरा हो त्यस पछाडिको कार्य चाहिँ कस्तो प्रकारले हुनुपर्ने यदि जिएनएफको पक्षमा जुन चाहिँ पर्टी आइहाल्यो भने 21 जुनमा होइन अब त्यो पछाडि चाहिँ के गर्नुपर्ने यो अब कोर्टको कुरा हो सब जुडिस कुरामा अब हामीले यो हुनुपर्छ त्यो हुनुपर्छ कुरा होइन हामी त्यो पर्खिरहेको छौँ अनि जिएनएफले कस्तो होमवर्क गरेको छ त्यो माथि पनि निर्भर गर्छ अब यो आउने चुनाव अन्तमा प्रश्न राख्न चाहन्छु भोलिको जुन चाहिँ अल पार्टी मिटिङ छ है डिएम अफिसमा अनि जनतालाई लिएर अन्तमा के मेसेज दिन चाहनुहुन्छ म यही कुरा भन्न चाहन्छु यहाँ एउटा ठुलो कन्सपिरेसी षड्यन्त्र भइरहेको छ यो षड्यन्त्रलाई आज नै हामीले डिफ्युज गर्न सक्नुपर्छ अनि यसको निम्ति गणतान्त्रिक हिसाबमा हामी एक सूत्रमा आएर अगाडि बढ्यो भने कुनै पनि असम्भव छैन पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीमा जुन प्रकारले छैटो अनुसूची हुनु हुँदैन भनेर सङ्घ संस्थाहरू व्यक्ति विशेषहरू अल पार्टिजहरू गएर भन्यो अब त्यही हिसाबले आज हामीले काम गर्यौँ भने जिटिए एउटा असंवैधानिक व्यवस्था त्यसरी नै फास्टको सोच्छ पहाडमा जुन प्रकारले धेरै एउटा यस्ता नेसनल पार्टिजका लिडर्सहरू पनि छन् जसले जिटिए पहाडमा हुनुहुँदैन है भनिरहेको छन् यदि जिटिए पहाडमा हुँदैन भने छुट्टै राज्य गोर्खाल्यान्ड दियोस् न त अन्त गोर्खाल्यान्डमा नै चुनाव लडिन्छ अब उहाँहरूले पर्मनेन्ट पोलिटिक्स सल्युसनको त्यो सबहरूको माग त त्यो पनि दिँदैन र यता जिटिएको पनि विरोध गरिराख्नु भएको छ अन्तमा के छ तपाईँको हेर्नुहोस् त्यो डाइरेक्ट बिजेपीले बुझ्नुपर्छ एमएलए निर्वाचित एमएलए कमिसनर भोटमा हार्नु थालिसकेपछि बिजेपीले जनसमर्थन हराउँदैछ भन्ने कुरा बुझ्नुपर्छ है पहाडको म्युनिसिपालिटीमा बिजेपीले 1000 भोट पनि पाएन त्यो कुराहरू बुझ्नुपर्छ कर्म वचन जुन चाहिँ छ त्यसलाई पुरा गर्नुपर्छ कर्ममा विश्वास गर्छ पहाडको मान्छेले तराईको मान्छेले डुवर्स अब पनि अझै ढिलो गऱ्यो भने बिजेपी सरकारले जुन चाहिँ तपाईँहरूको पर्मनेन्ट पोलिटिक्स सल्युसनको माग छ यो त एकदमै डकुमेन्टेड हो नि त मेनिफेस्टोमा उल्लेख भएको कुरा हो भोलि दिनमा यदि अझै ढिलो गरे तापनि ढिलो भए पहाडमा यस्ता कतिवटा नेसनल पोलिटिकल पार्टिजहरू चाहिँ यहाँहरूको अस्तित्व मेटिङले जान्दा जस्तो यसमा तपाईँलाई के लाग्छ एउटा गम्भीर विषय हो कि सरकारले यो रिजनल एसपिरेसनलाई रेस्पेक्ट गर्नुपर्छ भनेपछि रिजनल एसपिरेसनलाई चाहिँ रेस्पेक्ट गरेको छैन अहिलेसम्म अहिलेसम्म चाहिँ गरेको छैन उहाँहरूले जुन चाहिँ कमिटमेन्ट गरे त्यो फुलफिल भएको छैन हामी चाहन्छौँ केन्द्र र राज्य सरकार दुई सरकार मिलेर हामीलाई न्याय दिउँ भन्ने हाम्रो चाहना सहितको सपना पुरा गरौँ भन्ने हाम्रो चाहना त्यति नै हामी भन्न चाहन्छौँ र भोलि पोलिटिकल पार्टिजहरूको पनि
अग्नि परीक्षा एसिड टेस्ट तपाईहरु 18 जना पार्टीले मिलेर जीजे भित्राउनु भयो भने लेखेर राख्नुस् आगामी चुनावमा जनताले तपाईहरुलाई पनि जवाफ दिन्छ जसरी 17 को आन्दोलनलाई तुवाएर डिफ्युज गर्ने कार्य अमित थापा विनय तामाङहरुले जुन प्रकारले कार्य गरे उनीहरुलाई जनताले जुन प्रकारको जवाफ दियो त्यही जवाफहरु उहाँले पनि पाउने छ भने हामी आशावादी छौं Jangan takut, ini akan salah pun apa yang dicita. Lepas, prokasi boleh kujunse all party meeting sorry, ini semakin mudah dari sesuatu. Tidak ada modal lagi, hanya dinamai. Fira tak berusaha mencari, baik kurang dari sesuatu.